यो चाहिँ महालक्ष्मी नगरपालिकाभित्र पर्छ तपाईँको है, यता शङ्कादेवीमा तपाईँको हेर्नु है। त्यो माथि हेर्नु त, त्यो घरभन्दा माथिपट्टिको ललित घुम्ती बाटो त्यही रहेको छ, हाइटमा रहेको छ, वरिपरि सबै घरै घर रहेको छ है। जग्गा चाहिँ तपाईँको यो 5 आना, बाटो 13 फिट रहेको छ। जग्गा चाहिँ हेर्नु त, यो 5 आना सामसुन यो बिक्रीमा रहेको छ, झन्डै यो 5 आना 21 यो बिक्रीमा रहेको छ जग्गा चाहिँ। तर गेट यो छ है, वरिपरि सबै बस्ती नै बस्ती रहेको छ। ल हेर्नु त है, हाइटमा हेर्नु त ल, ओहो सबै देखिन्छ तपाईँको। हेर्नु यो साइड तपाईँको त्यहाँ एयरपोर्ट देखिरहेको छ तपाईँको त्यो है, तपाईँको उता अनि यो भक्तपुर साइड सबै देखिरहेको छ। सन्तानेश्वर मन्दिर देखिरहेको छ, यता माथि विश्वनारायण थान मन्दिर देखिरहेको छ। जग्गा चाहिँ यही रहेको छ हाइटमा है, बाटो 13 फिटे सबै रहेको छ। तुरन्तै घरमा बस्नु मिल्ने जग्गा चाहिँ रहेको छ तपाईँको, ठ्याक्कै डाइरेक्ट दक्षिण त। यहाँ तपाईँको राम्रो घाम लाग्ने खानेपानीको सुविधा सबै सुविधा रहेको छ। बाटो 13 फिटे अहिले नै घरमा बस्नु मिल्ने जग्गा चाहिँ यही रहेको छ है। ल अन्त हाइटमा ल काठमाडौँ भ्याली सबै देखिन्छ है। नयाँ घरहरू पनि धमाधम बन्दैछ है।